नमस्कार गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा जहाँ तपाईँलाई म भिन्न भिन्न फुलहरूबारे अपडेट दिँदै आइरहेको छु। आज पनि हजुरहरूको सामु प्रस्तुत भएको छु केही अन्य जानकारी लिएर र केही भने अस्ति इङ्ग्लिसतिर बनाएकोमा अङ्ग्रेजी भिडियो बनाएकोमा त्यसको नेपाली अनुवाद लिएर आएको छु। स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो हजुरहरूप्रति नै एउटा डेडिकेटेड च्यानल जहाँबाट तपाईँ हामी सबै नै गार्डनिङबारे केही कुरा जानकारी लिँदैछौँ अनि केही कुरा सिक्दै गइरहेका छौँ। र तपाईँहरूलाई यदि ल्यान्डस्केपिङ मनपर्छ ल्यान्डस्केपमा मनपर्छ भने चाहिँ तपाईँको सामु यो फुल लिएर आएको छु म। यसलाई भनिन्छ आदि फुल आदि इङ्ग्लिसमा चिन्चिरिन्ची अनि साइन्टिफिक नेम चाहिँ यसको भन्छ अनिथो गुलम। र प्रायः प्रायः यो अरू फुलहरू पानीले एकदमै डरलाग्दो असर पर्छ, पानीले बिग्रिहाल्छ, तर यो फुल भने पानीमा पनि लङ बसिरहन्छ, फुलिरहन्छ एकदमै। र प्रायः जस्तो यो चिसो ठाउँमा फुल्ने फुल हो। कहीँ कहीँ जग्गा न्यानो अर्थात् ट्रपिकल क्लाइमेटमा पनि हामीले यसलाई फुलेको देख्छौँ, तर यो रमाएर फुल्ने भनेको चाहिँ सब टेम्परेट रिजनमा नै हो। त्यहाँ चाहिँ यसरी भुइँमा पनि यो एकदमै राम्रो प्रकारले फुलिरहेको छ। सो अनिथोगलम चिन्चिरिन्ची डिभिया हुन त यो भारतवर्षमा दुई कलरको पाइन्छ, एउटा स्याफ्रन अनि अर्को चाहिँ यो वाइट। यहाँ चाहिँ हाम्रोमा चाहिँ अहिले स्याफ्रन मात्र रहेको छ। सो चिन्चिरिन्ची यो चाहिँ तपाईँले गार्डनको एजमा यहाँ बाहिर लाउन चाहनुहुन्छ, बाहिरपट्टि फुलाउन चाहनुहुन्छ भने चाहिँ यो एकदमै एकदमै एउटा राम्रो अप्सन हो। फेरि नजर घुमाउँ अलिकति केही छन् सकुलेन्सबारे। सकुलेन्सहरू अब तपाईँको जति पनि सकुलेन्स छ त्यो बढ्ने दिन आएको छ र अब बढ्ने छ। देख्नुहुन्छ धेरै प्रकारको धेरै कलर सकुलेन्स राम्रो राम्रो भइरहेको छ। अनि तपाईँको जति पनि क्याक्टस छ, क्याक्टस सकुलेन्स अर्थात् क्याक्टसले चाहिँ अब तपाईँको फुल्ने समय आएको छ। र मेरोमा धेरै नै फुलेको थिएँ, तर सबै सोल्ड भइहाल्यो। र एउटा क्याक्टस भने अहिले मजाले फुल्दैछ वरिपरिबाट। र राम्रो देख्छ क्याक्टसले पनि फुल्दाखेरि, त्यसै पनि राम्रै देखिरहेको हुन्छ। र यो क्याक्टस देखाउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो फ्युसिया रहेको छ। फ्युसियामा जानुभन्दा अगाडि एउटा रेक्स बेगुनियालाई हेरिराखौँ। कमान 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 कति मिठो कलर देख्यो नि, डिफ्रेन्ट कलरको सकुलेन्स। ओके, सो यहाँ हाम्रो अस्ति जो चाहिँ हामीले रोपेको थियौँ फ्युसिया 1 इन्च पटमा, त्यो फ्युसिया चाहिँ एकदमै अब सेकेन्ड पटिङको लागि, सेकेन्ड स्टेज पटिङको लागि रेडी भएको छ। अनि मोरलेस त्यो बुसी भएर पनि आएको छ। अब यसलाई चाहिँ आज हामी सेकेन्ड स्टेज पटिङ गर्ने अनि यही यसकै प्रोसेस कसरी गर्ने हो, अनि के यसको मिक्सचर मल के लाउनु पर्ने हो, अनि सेकेन्ड स्टेज पटिङ गरेपछि हामीले के अरू कुरोहरू हेर्नुपर्छ, याद गर्नुपर्छ, सोल ट्रिटमेन्ट रुट ट्रिटमेन्ट कसरी गर्नुपर्छ भन्ने कुराहरूको जानकारी लिएर म तपाईँको सामु आज आएको छु। सो लेट्स नट वेस्ट टाइम, जम्प। सो आई हेभ अलरेडी ग्रोथ दिस प्लान्ट विच वाज इन 3 इंच पट। र जुन चाहिँ 3 इंच पटमा थियो मेरो फ्युचर प्लान्ट, यो फ्युचर प्लान्टलाई मैले यहाँ ल्याइसकेको छु। र आज भने यसको सेकेन्ड स्टेज पटिङ हुन लागिरहेको छ। र सेकेन्ड स्टेज पटिङको लागि मैले के गरेँ भन्दाखेरि 4:1 रेसियोमा मैले गाईको मल, पचेको मल र बलुवा मिक्स गरिसकेको छु। साथमा के पनि मिक्स गरेँ भन्दाखेरि पुरानो हुडन जुन चाहिँ आधा काटेको भुस थियो, त्यो पुरानो 3-4 साल पुगिसकेको आधाको भुस थियो, त्यो सडस्ट जुन चाहिँ भन्छ त्यो पनि रहेको थियो, र त्यसलाई पनि मैले मिक्स गरेको छु। र यसलाई म के गर्छु भन्दाखेरि अब 3 इंच पटमा म यिनीहरूलाई सार्ने छु। ओके, सो यो सरी 6 इंच पटमा म सार्ने छु। सो हियर आर माई सम अफ माई ओल्ड पट। म ओल्ड पट नै चलाउने गर्छु। ओल्ड पट चलाउनेले चाहिँ फाइदा के हुन्छ भन्दाखेरि पुरानो पटलाई पनि युटिलाइज गर्न सकिन्छ होइन, एन्ड खर्च पनि बाँच्छ, प्लस प्लास्टिकको त यसलाई रियुज गरेको नै बेटर हो। जति प्लास्टिकलाई रियुज गरेँ त्यति नै बेटर जस्तो चाहिँ मलाई फिल हुन्छ। सो टेकिङ आउट सम प्लास्टिक्स साह्रो पर्छ। नो इट्स नट यस, देख्दैछ
properly. Okay. It's a 6-inch pot. Okay. So you 6-inch pot like you have to fill it with माटो बलुवा यसरी मल बलुवा र आराको भुस आरा काटेको भुस मिलाउने हो अनि यसलाई आधासम्म भरेपछि चाहिँ यसलाई यो जुन चाहिँ प्लान्ट छ यसलाई बिस्तारै निकाल्नु खासमा पानी हालेको हुँदैन सुक्खा हुनुपर्छ 1 हप्ताकोदेखि नै सुक्खा हुनुपर्छ अनि मात्रै आरामले हुन सक्छ रुट हेर्नुहोस् कति राम्रो है मजाले भन्नुहोस् यो रुटलाई चाहिँ जस्तो नयाँ मल पर्छ त्यस्तै नै यो अझै मजाले भर्छ र गरेपछि यसलाई रोपेपछि तपाईले यो जुन चाहिँ टुप्पो छ यसलाई पिन्जिङ पनि गर्नु होला ठीक छ म चाहिँ कटिङ राख्छु पिन्जिङ गरेर तपाईहरुले राख्दैन हुन्छ नभए यसलाई डुबाउने नराख्दा पनि हुन्छ यो आइगो my future. तपाईहरु मेरो भिडियोमा जोडिदिनु भएकोमा यदि तपाईहरुलाई लाग्छ कि यो जुन चाहिँ पोटिङको सिस्टम या पोटिङ गरेर तपाईले केही जानकारी पाउनु भयो भने तपाईलाई थाहा नै छ लाइक शेयर गरिदिनु लाइक अनि कमेन्ट गरिदिनु होला साथै जो नयाँ हुनुहुन्छ उहाँले पनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुने भन्ने आशा राख्छु अनि यस्तै जानकारीमूलक भिडियो लिएर म आइ नै रहनेछु तपाईहरुको साथमा हवस् त त्यतिन्जेलसम्म सबैले फुल प्लान्ट रोप्दै गर्नु होला।